हे एभ्रीबडी, वेलकम टु माई च्यानल। है त आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ 2072 कार्तिकमा के भन्छ डाइनामिक्सको सोधेको क्वेसन चाहिँ लिएर आएको छु। है त हामीलाई चाहिँ टोटल सोध्ने भनेको 40 मार्क्स हो, जसमा चाहिँ 16 चाहिँ पास मार्क्स हो, होइन डेढ घन्टाको चाहिँ इक्जाम हुन्छ। है त ठिक छ। त्यस्तै गरी हेर्नु त यो माथि टिपिदिएको चाहिँ मैले के भन्छ सिलेबस अनुसार चाहिँ कति कुन च्याप्टरबाट कति मार्क्स सोध्छ भनेर चाहिँ टिपिदिएको छु। है त कहिलेकाहीँ चाहिँ मान्य डेभिएसन अफ मार्क्स हुन्छ। है त जस्तै अब च्याप्टर वानदेखि 4 मार्क्सको भनेको छन्, कहिलेकाहीँ 6 मार्क्सको नि सोध्नु सक्छ, कहिलेकाहीँ 2 मार्क्सको नि सोध्नु सक्छ। है त मान्य डेभिएसन अफ मार्क्स अब हेरिरहन्छ। है त ठिक छ। त्यसै गरी च्याप्टर वान हेर्नु त कल्बिनेटरी मोसन अफ पार्टिकलबाट चाहिँ 4 मार्क्स हुन्छ। जस्तै च्याप्टर 2 भनेको काइनेमेटिक अफ पार्टिकल इनर्जी एन्ड मोमेन्टम एन्थ्रोपी अथवा 8 मार्क्स हुन्छ। त्यसरी च्याप्टर 3 भनेको सिस्टम अफ पार्टिकलबाट चाहिँ 8 मार्क्स हुन्छ। त्यसरी च्याप्टर 4 भनेको काइनेमेटिक्स अफ रिजिड बडी चाहिँ 8 मार्क्स हुन्छ। त्यसरी च्याप्टर 5 भनेको प्लेन मोसन अफ रिजिड बडी भनेको फोर्सेस मुभमेन्ट्स एन्ड एक्सिलेसनबाट चाहिँ 4 मार्क्स हुन्छ। है त त्यसै गरी तपाईँलाई च्याप्टर 6 भनेको प्लेन मोसन अफ रिजिड बडी इनर्जी एन्ड मोमेन्टम एन्थ्रोपीबाट चाहिँ 8 मार्क्स हुन्छ। है त जम्मा हामीलाई सोध्ने भनेको 40 मार्क्सको। है त ठिक छ। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई के भन्छ त्यस्तै गरी तपाईँलाई हेर्नु त यो क्वेसन नम्बर 1 हेर्नु त क्वेसन नम्बर 1 भनेको तपाईँलाई 4 मार्क्स सोध्यो। है त यो चाहिँ तपाईँलाई च्याप्टर 1बाट सोध्यो। है त ठिक छ। त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 2 हेर्नु होला। क्वेसन नम्बर 2 चाहिँ तपाईँलाई च्याप्टर 2बाट सोध्यो। है त च्याप्टर 2 भनेको काइनेमेटिक पार्टिकल एनर्जी र मुभमेन्ट अफ मेथडबाट सोध्यो। है त यो चाहिँ 8 मार्क्स सोध्यो। सिलेबस अनुसार 8 मार्क्स सोध्नु पर्ने, 8 मार्क्स सोध्यो। है त ठिक छ। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी अन्त क्वेसन नम्बर 3 हेर्नु त क्वेसन नम्बर 3 भनेको तपाईँलाई 4+4 भनेको एउटा चाहिँ थ्योरी सोध्यो, त्यसपछि न्युमेरिकल सोध्यो। है त ठिक छ। यो क्वेसन नम्बर 3 भनेको तपाईँलाई के भन्छ क्वेसन नम्बर 3 भनेको तपाईँलाई के भन्छ च्याप्टर 3बाट सोधेको। है त सिस्टम अफ पार्टिकलबाट सोध्यो। है त त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी यो क्वेसन नम्बर 4 हेर्नु त क्वेसन नम्बर 4 भनेको 3+5 भनेको एउटा थ्योरी सोध्यो, त्यो पनि न्युमेरिकल सोध्यो। है त थ्योरीमा हेर्नु त वेन डज अ जेनरल प्लेन मोसन अकर इन रिजिड बडी भनेर सोधेको छ। यो चाहिँ थ्योरी हो, त्यसपछि न्युमेरिकल सोधेको छ। तपाईँलाई म कम्प्लिट क्वेसन देखाउँछु। त्यस्तै गरी यहाँ हेर्नु त यो चाहिँ तपाईँलाई न्युमेरिकल पार्टको क्वेसन भयो। है त ठिक छ, जुन चाहिँ हामीलाई 5 मार्क्स सोधेको छ। है त त्यसरी क्वेसन नम्बर 5 हेर्नु त तपाईँलाई 4 मार्क्स सोध्यो होइन। यो चाहिँ तपाईँलाई च्याप्टर 5बाट सोध्यो। है त च्याप्टर 5 भनेको प्लेन मोसन अफ रिजिड बडी फोर्सेस मुभमेन्ट्स एन्ड एक्सिलेसनबाट सोध्यो। है त सिलेबस अनुसार 4 मार्क्स सोध्नु पनि 4 मार्क्स सोध्यो। है त त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी क्वेसन नम्बर 6 हेर्नु त क्वेसन नम्बर 6मा 1+7 1 मार्क्सको चाहिँ हामीलाई थ्योरी सोध्यो, त्यसपछि 7 मार्क्सको चाहिँ न्युमेरिकल सोध्यो। है त त्यस्तै गरी म त यो तपाईँलाई देखाउँछु, हेर्नु होला। त्यस्तै गरी यो हेर्नु त हामीलाई क्वेसन नम्बर 6को हेर्नु त यो न्युमेरिकल भयो होइन। हाम्रो चाहिँ यो हेर्नु त यो 120 mm हो, यो 600 mm हो, यो 350 mm हो। है त ठिक छ। जुन चाहिँ हामीलाई न्युमेरिकल पार्ट चाहिँ 7 मार्क्स सोध्यो। है त ठिक छ, 6 नम्बरसम्म सोध्यो। है त ठिक छ। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला र तल चाहिँ एउटा सानो कमेन्ट छोडिदिनु होला। है त अनि अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो।